जिटिएमा भएको टिचर रिक्रुटमेन्ट स्क्यामको बारेमा जुन चाहिँ उच्च न्यायालयमा विचाराधीन मामला छ यस विषय म जानकारी गराउन चाहन्छु यदि लाइभमा भएको भात अलिक विस्तृत रूपमा राख्न सक्थेँ तथापि म यस भिडियो एउटा रेकर्डिङ गरेर हजुरहरू समक्ष अपलोड गरिरहेको छु धेरैजना आ, वेल विसर्सहरू हुनुहुन्छ अभिभावकहरू हुनुहुन्छ युवाहरू हुनुहुन्छ र साधारण जनताहरू हुनुहुन्छ जसले चाहिँ जिटिएमा भएको यो जुन चाहिँ अवैध शिक्षक नियुक्तिको बारेमा उच्च न्यायालयमा भएको विचाराधीन मामला कहाँसम्म पुग्यो भन्ने कुरामा धेरै जिज्ञासा हुनुहुन्छ धेरै तपाईँहरू यस विषय चिन्तित पनि हुनुहुन्छ है धेरैजनाले प्रार्थना पनि गरिरहनु भएको छ अनि धेरैजनाले न्यायको एउटा प्रतीक्षामा पनि बसिरहनु भएको छ हजुरहरूलाई बताउन चाहन चाहन्छु कि समर भ्याकेसनको कारणले गर्दाखेरि यो मेदेखि पछाडि समर भ्याकेसनले गर्दाखेरि कोर्टहरू खोलिएको थिएन र भर्खरै अब कोर्टहरू सुरु भएको छ है र हाम्रो अब मामलाको पनि यो हियरिङको डेट उच्च न्यायालयमा त तपाईँको एकतिस जुलाई दिइसकेको छ भने जुन चाहिँ स्टेट गभर्मेन्टले दिएको जुन चाहिँ सिङ्गल बेन्चको अर्डरलाई चाहिँ च्याले सिबिआईको इन्क्वाइरीको अर्डरलाई च्यालेन्ज गरेर उनीहरूले डिभिजन बेन्चमा अपिल गरेको थियो उनीहरूको अपिललाई खारेज गरेर फेरि उनीहरू चाहिँ सुप्रिम कोर्टमा एसएलपी हालेको छ र त्यसको डेट आए नआएको कारणले गर्दाखेरि तपाईँको यो विचाराधीन मामलामा अलिकति ढिलाइ हुनु पुगेको मात्रै हो र म यो सिक्वेन्समा अहिलेसम्म के त्यही भयो भनेर म तपाईँहरूलाई एकदम छोटकरीमा यो रेकर्डेड भिडियो भएको कारणले गर्दाखेरि म जति सक्दो छोटो रूपमा म बताउन चाहन्छु है जुन चाहिँ यो डब्लुपिए वान जिरो एट नाइन जसमुद्दिन मण्डलको यो मामला छ यो हजुरहरूलाई थाहै भएको भएको कुरा हो यस यो जुन प्राइमेरीको म्याटलाई त गोर्खा अनएप्लोइड प्राइमेरी ट्रेन टिचर्स वेलफेयर अर्गनाइजेसनको थ्रुबाट हामीले अगाडि लगिरहेको थियो भने जब यो हाई स्कुलको म्याटर र हाई स्कुलको म्याटरमा हामीले इन्टरभेन्सन गर्नुपर्दा फेरि हामीले ट्रेन्ड अनएम्प्लोड युथ वेलफेयर अर्गनाइजेसन अर्का और प्रशिक्षित बेरोजगार युवा कल्याण सङ्गठन नाममा हामीले एउटा सङ्गठनलाई स्थापित गरेर यसलाई अगाडि लगाएर लगेर हामीले यस मामलालाई पनि हामीले हाई स्कुलको मामलालाई पनि हामीले उच्च न्यायालयमा हामीले मामला दर्ता गऱ्यौँ है बादमा गएर अहिले भर्खरै हाम्रो यो रेजिस् रेजिस्टर्ड सफलतापूर्वक वेस्ट बेङ्गाल सोसाइटी रेजिस्ट्रेसन एक्ट अनुसार रेजिस्टर्ड भएर सफलतापूर्वक रेजिस्ट्रेसन भइसकेको छ त्यसै कारणले गर्दाखेरि हामीले यस मामलालाई जसोमुदिन मण्डल एन्ड अदर्सको नाममा हामीले मामला दर्ता गर्नु पर्यो तर पनि यसमा कुनै असुविधा छैन हामीलाई चाहिएको न्याय हो कुनै पनि तर्फबाट है नाम जेसुकै होस् जतासुकैबाट होस् जिटिएमा भ्रष्टाचार भएको यो एउटा उदाङ्गो छ जनता अगाडि यो एउटा खुलस्त रूपमा जनताले देखिरहेको छ कस्तो प्रकारले भ्रष्टाचार भएको छ यस मामलामा हामीले जुन चाहिँ तिन जनाको पार्टिकुलर जिटिएले बुझाएको थियो त्यसको एगेन्स्टमा पनि हामीले एक, एक कुरा रिकर्डहरू हामीले यो हाम्रो यो एउटा एफिडेभिटमा हामीले हालिसकेका छौँ भने यो अब म तपाईँहरूलाई भन्न चाहन्छु जसरी तपाईँको यो मामला चलिरहेको थियो कहाँदेखि त हाम्रो एउटा एउटा रिजल्टहरू आउट हुन थाल्यो भन्दाखेरि छब्बिस फेब्रुअरी दुई हजार चौबिसको यो हिरिङमा जुन चाहिँ एउटा कमिटी बनाएको थियो एजुकेसन डिपार्टमेन्ट गभर्मेन्ट अफ वेस्ट बेग्ल जुन चाहिँ यो लगालिटी एन्ड प्रपोरि अफ द एप्रुभल अफ तिन सौ तेह्र गेस्ट टिचर्स इन गभर्मेन्ट एडेड स्कुल विदिन द जिटिए एरिया होइन इन द डिस्ट्रिक्ट अफ दार्जिलिङ कालिम्पोङ यसको रिपोर्ट चाहिँ तपाईँको लर्नेट एडभोकेट जेनरलले चाहिँ तपाईँको कोर्टलाई त इन्क्वाइरी रिपोर्ट ह्यान्डओभर गरेको थियो छब्बिस दुई दुई हजार चौबिसमा जसमा चाहिँ यो रिपोर्टले चाहिँ के भनेको थियो भन्दाखेरि चाहिँ जुन चाहिँ टिचर्सहरू यो तिन सौ तेह्रजनाको गेस्ट टिचर्सलाई छ वास नट इन एर्डेन्स विथ द ल भनेर यो यो दिन तपाईँको खुलस्त भयो र रिपोर्ट पनि उनीहरूले सब्मिट गर्यो अनि यहाँनिर रा त राज्यभरि नै तपाईँको सिबिआईले नै सिबिआई र इडीले जुन चाहिँ एजुकेसनमा भएको स्क्याममा थिए इन्भेस्टिगेसन गरिरहेको छ भन्ने कुरा पनि हाम्रो कोर्टमा आयो भनेपछि वाइ नट जिटिए है जिटिएमा पनि यसको इन्क्वायरी हुनुपर्छ भनेर हाम्रो तर्फबाट हाम्रो माननीय लर्नेट एडभोकेट विकास रञ्जन भट्टाचार्य र उहाँको सहयोगीहरूले यसलाई अपिल चढायो अब छब्बिस तारिक फेब्रुअरीमा दुई हजार चौबिसमा कोर्टमा यो कुरा तिन सौ तेह्र त नट इन एक्डेन्स विथ द ल भनेर चाहिँ स्टेटको एडोकटेट जेनरल नै एक्सेप्ट गरेर एउटा रिपोर्ट सब्मिट गरेपछि तपाईँको अठ्ठाइस फेब्रुअरीमा चाहिँ तपाईँको सेभेन पर्सन्स एन्ड अदर्सको एगेन्स्टमा चाहिँ एफआइआर पनि दर्ता भयो विद्यानगर पुलिस स्टेसनमा जसमा चाहिँ हामीले सुन्नुमा आउँदाखेरि कोर्टमा पनि यो मामलाको सुनवाई हुँदाखेरि उनीहरूलाई समन गरेर इन्क्वायरीहरू गरिरहेको सिआइडीको तर्फबाट र विद्यानगर पुलिस स्टेसनको आइसीको थ्रुबाट यो कुरा जानकारी हामीले त्यहाँनिर कोर्टको माध्यमबाट प्राप्त गऱ्यौँ होइन भनेपछि लगतै यसको पछाडि जब आफ्टर यो तपाईँको जब एफआइआर भइसकेर त्यसको पछाडि नौ चार दुई हजार चौबिस अप्रेल नौ तारिक तपाईँको जब हियरिङ भयो यसमा तपाईँको सिबिआईको हेड अश्विन सिन्भी भन्नेलाई पनि यहाँनिर माननीय न्यायाधीशले एपियर हुने नोटिस गरेको कारणले गर्दाखेरि उहाँ पनि उपस्थित थियो र यो दिन तप ले यो ले ब, ले और। और और त तपाईँको सिबिआईलाई चाहिँ प्रिलिमिनेरी इन्भेस्टिगेसन र एनालाइसिस गरेर यो तिन सौ तेह्रको विषयमा जुन चाहिँ लेटर छ एनोनिमस लेटर छ यसको बारेमा चाहिँ तिमीले त दुई हप्ताभित्र त रिपोर्ट सब्मिट गरे गर्नुपर्छ भनेर सिबिआईलाई अर्डर दिएको थियो नम्बर वान अर्डर अर्को कुरा तपाईँको जिटिएले त तिन सौ तेह्रको जुन चाहिँ लिस्ट छ यसको चाहिँ पार्टिकुलर सब्मिट गर्नुपर्छ भनेर चाहिँ कोर्टले अर्डर दिएको थियो भने तपाईँको वितानगर पुलिस स्टेसनको आइसीलाई चाहिँ तपाईँको अहिलेसम्म यत्रो स्कुल एजुकेसनको ल डिपार्टमेन्टबाट जुन चाहिँ एफआईआर भएको छ यो एफआईआर चाहिँ अहिलेसम्म तिमीहरूले किन रेजिस्टर गरेर यसलाई यो त्यो जो क्रिमिनल केस लागेको छ त्यो पर्सन्सहरूको एगेन्स्टमा तिमीहरूले कस्टडीमा लिएर किन इन्भेस्टिगेसन गर्दैनौ र कसको इसारा मात्रै तिमीहरूले एफआइआर रेजिस्टर नगरेको भन्ने कुरा सवाल उठाएर विद्यानगर पुलिस स्टेसनको आइसीलाई चाहिँ तपाईँको माननीय न्यायाधीशले चाहिँ सोकस गरेको थियो भने अर्को अर्डर चाहिँ के थियो भन्दाखेरि हाम्रो माननीय पिटिसरको तर्फबाट विकास रञ्जन भट्टाचार्यले चाहिँ यो जुन चाहिँ तिन सौ कुरा छ यो त अलरेडी तपाईँको नट इन एकार्डिङ्स विथ द ल भनिसकेको छ र फाइनेन्सल अप्रुभल पनि पाएको छैन र वु आर पेइङ दिम द मनी यो पब्लिक मनी हो होइन यिनीहरूले त कसले पे गर्दछ यसलाई त तुरन्तै रोकिदिनुपर्छ भनेर अपिल गरेको थियो तर माननीय न्यायाधीशले चाहिँ तपाईँको लेट द सिबिआई फाइल रिपोर्ट विदिन टू विक्स एड आफ्टर डेट सी भनेर भन्नुभएको थियो होइन अनि यो कुरा यसरी चल्दै गर्दाखेरि चाहिँ तपाईँको नौ तारिकको यो सिबिआईको जुन चाहिँ सिबिआईलाई प्रिलिनेरी इन्भेस्टिगेसन गर्नुपर्छ भनेर अर्डर दिँदाखेरि चाहिँ स्टेट चाहिँ एग्राइभ भएर चाहिँ सिङ्गल बेन्चको अर्डरलाई च्यालेन्ज गरेर उहाँ चाहिँ डिभिजन बेन्चमा अपिल गरेको थियो होइन दस तारिक उनीहरूले लगतै फाइलिङ गर्यो बादमा गऱ्यो तर त्यो उनीहरूको चा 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 जुन चाहिँ अपिल छ त्यसलाई पनि सोझै उन्नाइस फेब्रुअरीमा लगतै तपाईँको दस दिन बादमा चाहिँ डिभिजन बेन्चले पनि खारेज गरेर सिङ्गल बेन्चको अर्डरलाई नै मान्नुपर्छ भनेर यहाँनिर अर्डर दिएको छ विथ दस डिड नट फाइन्ड द्याट देयर इज देयर इज एनी नेसेसिटी टु स्टे द अपरेसन अफ द पोर्सन अफ द इम्पङ्क अर्डर भनेर यसलाई खारेज गरिदिने हुँदाखेरि चाहिँ तपाईँको लगतै तेइस तारिक चाहिँ स्टेट गभर्मेन्ट त सुप्रिम कोर्ट गएर एसएलपी फाइल गरेको छ र त्यसको बादमा फेरि तपाईँको पच्चिस तारिक तपाईँको नेक्स्ट हिरिङमा सिबिआईले रिपोर्ट सब्मिट गर्नुपर्ने थियो र तिन सौ तेह्रको पार्टिकुलर सब्मिट गर्नुपर्ने थियो जुन चाहिँ मैले यसको अगुवाई नै तपाईँहरूलाई लिस्ट मैले अपलोड गरिदिसकेको छु फेसबुकमा र तपाईँहरूले देख्नुभयो छर्लङै कस्तो टाइपको मेनिपुलेसन कस्तो टाइपको भ्रष्टाचार गरेर यो लिस्टमा सोचीहरूको नाम को कसको आएको छ भनेर यो तपाईँहरूले प्रश्न भएको छ भने त्यसै दिन सिबिआईले यो तिन सौ तेह्रको जुन चाहिँ विषयमा त एनोनिमस लेटरको विषयमा त रिपोर्ट पनि सब्मिट गरिसकेको छ पच्चिस तारिक बादमा गएर जब यसको हियरिङ फेरि सुप्रिम कोर्टमा भयो सुप्रिम कोर्टमा एसएलपीको म्याटरमा तपाईँको डेट उन्तिस तारिक अप्रेलमै यो भयो त्यति बेला चाहिँ तपाईँको सुप्रिम कोर्टले चाहिँ नेक्स्ट हिरिङसम्म चाहिँ यो जुन चाहिँ प्रोसेस चल्दैछ यो अनेबल हाइकोर्टमा यसलाई चाहिँ के भनेको छ भन्दाखेरि नम्बर वान अर्डरमा भनेको छ इस्यु नोटिस रिटर्नेबल इन टू विक्स सबैजना पार्टीलाई इस्यु पार्टीलाई चाहिँ नोटिस इस्यु गर्नु र बाई द वे अफ एन एड इन्टरिम अर्डर द डाइरेक्सन्स इस्युड बाई द सिङ्गल बेन्च जज अफ हाई कोर्ट सेल्फ स्टे स्ट्यान्ड त्यति बेलासम्मको लागि चाहिँ खालि अहिले यो अर्डरहरूलाई चाहिँ स्ट्यान्ड गर्नु भनेर स्टे गर्नु भनेर चाहिँ यो अर्डर दिएको मात्रै हो यो होल केसलाई अर्डर स्टे दिएको होइन र अब लगतै अब यहाँनिर एसएलपी मैले यिनीहरूको हेरेँ होइन यो एफआइआर कपीहरू छ यहाँनिर जुन चाहिँ चाहिँ तपाईँको विधाननगर पुलिस स्टेसनमा एफआइआ uh, भएको थियो आइसिलाई uh, यो तपाईँको डेप्युटी सेक्रेटरी स्कुल एजुकेसन डिपार्टमेन्टले एफआईआर गरेको थियो सेभेन पर्सन्स एन्ड अदर्सको एगेन्टमा अदर्स भनेपछि एकजना पनि हुनसक्छ एक सौजना पनि हुनसक्छ यो तपाईँले याद गर्नुहोस् किनभने यहाँनिर जुन चाहिँ जिटिएमा भएको यो टिचर रिक्रुटमेन्ट स्क्यामको यो जुन चाहिँ शिक्षा माफिया दलालहरूले चलाएको सिन्डिकेटको नेक्सस् छ यो एकदमै ठुलो छ यसमा मोर देन एक सौ डेढ सौजना मानि मानिसहरूको संलग्नता हुनुसक्छ है यो तपाईँको भयो तिन सौ तेह्रको यो जुन चाहिँ डिटेल्सहरू पार्टिकुलर सब्मिट गरेको थियो जिटिएले जुन चाहिँ मैले अगुवा नै तपाईँहरूलाई सब्मिट गरिदिइसकेको छु होइन अन्त अब यहाँनिर एसएलपीमा चाहिँ उहाँहरूले यहाँनिर भनेको छ कि यो जुन चाहिँ उनीहरू चाहिँ के छ सिङ्गल बेन्चको जुन चाहिँ सिङ्गल बेचले जुन चाहिँ आइसीको थ्रुबाट तपाईँको सिआइडीको डिआइजीलाई अलरेडी यो कम्प्लेन गइसकेको छ इन्भेस्टिगेसन गर्दैछ भने सिङ्गल बेन्चको जजले चाहिँ यसलाई चाहिँ नबुझेर तपाईँको सिबिआईको इन्क्वायरी दिएको होइन एट अ टाइम सिआइडी र सिआई एकै टाइम एउटै केस ह्यान्डल गर्न सक्दैन भनेर विभिन्न प्रकार अहिले जुन चाहिँ हामी खुलस्त गर्न चाहँदैनौँ यो एसएलपीमा हालेको छ र एसएलपीमा चाहिँ के छ भनेर त तपाईँको स्टेट गभर्मेन्ट पनि क्लियर छैन जसले त उहाँहरूले त जजलाई पनि यो बुझाउनु सक्नु भएन यो एसएलपीमा त त्यहाँनिर क्लियरली लेखेको छ कि त्यति बेलाको जुन चाहिँ डिआई छ एक्स डिस्ट्रिक्ट डिआई डिस्ट्रिक्ट इन्सपेक्टर अफ स्कुल सेकेन्डेरी एजुकेसन दार्जिलिङ रन गोविन्द सरकार हेज कमिटेड द अफेन्स अफ ग्रान्टिङ अप्रुभल अफ थ्री हन्ड्रेड थर्टिन भोलिन्टियर टिचर्स विद्लिटिङ हिज अप्लिकेकेस एन्ड विदाउट रेफरिङ द म्याट ब्याक ट डिपार्मेन्ट फर फर दर नेसरी एक्स एन्ड इन्स्ट्रक्स भनेर यहाँनिर धेरैवटा कुराहरू उल्लेखित गरेको छ एक सौ एकानब्बेवटा पेजमा होइन र यति नै हो अब यहाँनिर एसएलपीको म्याटर भइसकेर त्यही तपाईँको हाइकोर्टमा म्याटर आउँछ र हाइकोर्टमा त एकतिस जुलाई मानिय हाइकोर्टको न्यायाधीशले दिइसक्नु भएको छ र हामी सबैजनालाई भन्न चाहन्छौँ है एउटा पाहाडको शिक्षा व्यवस्थाले एउटा जुन चाहिँ एउटा न्याय पाउने एउटा पहिलो बिहानको एउटा किरणको झल्को पाइसकेको छ आजको दिनमा हेर्नुहुन्छ तपाईँहरूले यहाँनिर होइन यो जुन चाहिँ चोर दैलोबाट छिरेको इलिगल टिचर अपोइन्टमेन्टको हामीले तिन सौ तेह्रको एक एकवटा हामीले क्रस क्लसभेरिकेसन गरेको छौँ कतिजना त अब यो तपाईँहरूलाई सबै कुरा थाहा छ होइन कस्तो प्रकारले भएको र हामी चाहन्छौँ भारतको कन्स्टिट्युसनको आधारमा संविधानको आधारमा जुन चाहिँ हामीले दिएको यो मौलिक अधिकार छ है आर्टिकल फोर्टिन र सिक्सटिनले दिएको मौलिक अधिकार छ यहाँनिर जुन चाहिँ राइट टु एजुकेसन एक्टले दिएको यो रुल्सहरू छ एनसिटी नर्म्सले फ्रेम गरेको यहाँनिर रुल्सहरू छ एमएचआरडीले गाइडेन्सले फ्रेम गरेको रुल्सहरू छ यसको आधारमा यहाँनिर फेयर एन्ड ट्रान्सपेरेन्ट अपोइन्टमेन्ट हुनुपर्छ यहाँनिर भाइ भतिजावाद हुँदैन भानिज भान्जी मोर्चाको अपोइन्टमेन्ट हुनु हुँदैन यहाँनिर डिएड र बिएड गर्ने हजारौँ यहाँनिर क्यान्डिडेट्सहरू छ होइन उनीहरूको अखरा अधिकारलाई मारेर जुन प्रकारले यहाँनिर पोलिटिकल र मोनिटरी लेभरेजमा जुन प्रकारले यहाँनिर अवैध शिक्षक नियुक्ति गरिएको छ है यसको त अवश्य पनि यसको हिसाब किताब हुनुपर्छ भनेर हामी चाहन्छौँ र एकदम तपाईँहरू निश्चित बस्नुहोस् होइन यो स्टेप बाई स्टेप एउटा जुड सियल प्रोसेस हो माननीय न्याधीशको आधारमा पनि तपाईँको उच्च न्यायालय होस् सर्वोच्च न्यायालय होस् होइन हामी एकदम स्योर छौँ कि हामीलाई अवश्य पनि है उहाँहरू या उच्च न्यायालयबाट चाहिँ हाम्रो भारतको संविधान अनुसार हामीले त्यही अवश्य पनि न्याय पाउनेछौँ र यहाँनिर शिक्षा माफिया दलालहरूले जुन चाहिँ प्रकारले भ्रष्टाचार गरेको छ यिनीहरू पनि पार्थ सँगसँगै जेलमा हुनुपर्छ भन्ने कुरा म एकदमै सर्ट रूपमा म तपाईँलाई जानकारी गराउन चाहन्छु